डडेलधुराको उग्रतारा मन्दिरदेखि बैतडीको पञ्चेश्वर गाउँपालिकासम्म 8 किलोमिटर सडकको कालोपत्रे गर्ने काम सुरु भएको हो। त्यस्तै गरी पूर्वधार विकास कार्यालय डडेलधुराको कुल 12,45,00,000 को लागतमा कालोपत्रे सुरु भएको छ। प्रदेश अन्तर्गत नयाँ आर्थिक वर्ष अन्तिमतिर सम्पन्न हुन लागेको आयोजना मध्ये खानेपानी तर्फ 143 योजनाबाट 48,500 जनसङ्ख्या लाभान्वित हुनेछन्। त्यसै गरी सिंचाई तर्फ 161 योजनाको काम अन्तिम चरणमा पुगेको छ। यस आयोजनाबाट 2735 हेक्टर जमिनमा सिंचित हुनेछन्। सडक अन्तर्गत कटिङ सडक 220 किलोमिटर मध्ये 72 किलोमिटर ग्राभेल र 25 किलोमिटर सडक कालोपत्रे भइरहेको भौतिक पूर्वाधार विकास मन्त्रालयले जनाएको छ। यस साताको प्रदेश विशेष रिपोर्ट यति नै। आगामी साता प्रदेश 4 सम्बन्धी रिपोर्ट लिएर आउनेछौ। यो रिपोर्ट tradenet.com को डाटाबाट निकालिएको हो। विद्युतीय संचार माध्यमबाट बोलपत्र पेश गर्न चाहने फर्म वा व्यवसायीले सार्वजनिक अनुगमन कार्यालयको आधिकारिक वेबसाइट मार्फत विस्तृत जानकारी प्राप्त गर्न सक्नुहुनेछ।